Suba Digital. Enjoy with us. भारतीय सिरियल हुँदै बलिउड चलचित्र एमएस धोनी, केदारनाथ काइपोचे, छिचोरे जस्ता सफल चलचित्रहरूमा अभिनय गरी पछिल्लो समय बलिउडको फिल्मी नगरीमा राम्ररी चर्चा र सफलता बटुल्न सफल भइरहेका नायक सुशान्त सिंह राजपूतको निधन पश्चात यति बेला बलिउड फिल्मी नगरीमा परिवारवाद हाबी भएको विषयले पुनः चर्चा पाएको छ। यसै क्रममा नायक सुशान्त सिंह राजपूतको निधनपछि नेपाली चलचित्रका कलाकारहरूले पनि यो विषयमा आवाज उठाउन थालेका छन्। यसै विषयमा नेपाली चलचित्रकी नायिका नम्रता सापकोटाले नेपाली चलचित्रको बजारमा पनि परिवारवादको विषयमा बलिउडसम्म पुग्नै नपर्ने भन्दै नेपाली चलचित्र क्षेत्रमा नै हाबी भएको उल्लेख गरेकी छिन्। नायिका नम्रता सापकोटाले सामाजिक सञ्जाल फेसबुकमा भिडियो मार्फत बलिउडको किन कुरा गर्नु पर्यो, सबै त म भन्दिनँ, तर हाम्रो क्षेत्रमा नै अधिकांश यस्तो उदाहरण छ। कलाकारितालाई भन्दा पनि आफ्नोलाई बढी साथ दिने चलन छ। कलाकार चाहियो भनेर घोषणा गरिन्छ, तर अन्त्यमा आफ्नै छोरा छोरी भतिजा भतिजीलाई नै लिएर काम गरिन्छ। साथै नायिका नम्रताले बाबुले चलचित्र बनाउने अनि छोराले महँगो पारिश्रमिक लियो भनेर हल्ला फिजाइने गरिएको र यहाँ मैले मेहनत गरेको छु भनेर केही नै हुँदैन। जसको राम्रो पकड छ, अभिनय जिरो भए पनि जसले व्यापार दिन सक्छ उसैले यहाँ काम पाउँछ। वास्तविक कलाकारको त यहाँ काम नै छैन। कसैले पनि वास्तविक कलाकारलाई यहाँ गन्दैन। म कलाकार भएर भन्दा गलत सोचिएला, तर मैले मात्र होइन धेरैले यही महसुस गर्नुभएको बताउँदै 50-60% चलचित्र कर्मीले आफ्नैलाई महत्त्व दिँदा अरू कलाकार डिप्रेसनमा नगएर के गर्नु त भनेर प्रश्न समेत गरेकी छिन्। यसै विषयमा अर्की नायिका वर्षा शिवाकोटीले पनि सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, नेपोटिजम सबैतिर हुन्छ, फिल्म इन्डस्ट्री मात्र होइन। फरक यति हो कि फिल्म इन्डस्ट्री छलङ्ग छ। सत्य बोल्ने आँट कमैको छ, किनकि यस्ता अभिव्यक्तिले भोलिका दिनमा करियरमा असर पर्न सक्छ, कामको अभाव हुन सक्छ। गत वर्ष यो विषयमा फेसबुक स्टाटस मार्फत मैले नि हल्का कुरा उठाएकी थिएँ। त्यसपछि यसबारे कोही बोलेको सुनिएन, देखिएन पनि। हालै घटित बलिउड घटनाले यहाँ पनि यो विषयमा चासो बढेको देखेँ। केहीले आवाज नि उठाउनु भयो, जुन कुरामा म पनि सहमत छु। तर यति भन्दै गर्दा र आजको दिनसम्म यो ठाउँमा आइपुग्दा यो विषयले मात्र चलचित्र क्षेत्र रुमलिएको छैन। यहाँ अरू थुप्रै अवस्था छन् जुन कुरामा ध्यान दिन जरुरी छ, जस्तै ग्रुपिजम, लभ अफेयर्स, कम्पेरिजम, अननेसेसरी बाउन्डिङ आदि। यी कुराको बिगबिगीले पनि नकारात्मक असर परेको छ। मेरो उक्त स्टाटसमा यी सबै कुरा उल्लेख थियो। म स्वयं यसको भिक्टिम हुँ। यहाँ नामका कारण पाइले पछि तुलना, कम्पेरिजम हुन्छ। मैले जति नै राम्रो फरक काम गरे पनि प्रश्न उठाइन्छ। यी कुराले कति ठाउँमा मलाई मानसिक पीडा भएको मेरा नजिकका केही बाहेक कसैलाई थाहा छैन। केही समय अघि म पनि डिप्रेस थिएँ। यहाँ त यतिसम्म कि इन्स्टा र फेसबुकको फलोवर्सको आधारमा समेत केहीले मेरो कामको मूल्याङ्कन गर्ने गरेका छन्। जसको धेरै फलोवर्स त्यसलाई बढी अप्रोच हुन्छ कामको, जसको धेरै युट्युबमा इन्टरभ्यू आउँछ ऊ हिट कलाकार कहलाइन्छ। यी सबैको सामना गरेर पनि आफ्नो एथिक्स कायमै राखी अगाडि बढ्ने प्रयासमा जोड दिन जरुरी छ। स्टार किड भन्दै गर्दा उहाँहरूको कामको मूल्याङ्कन हजुरहरूले नै गर्नुभएको छ। को अब्बल को कमजोर ठम्याउने जिम्मा हजुरहरूकै हो। नेपोटिजमले कहिलेसम्म धान्ला र एट द इन्ड हामी सबैलाई राम्रो काम गर्ने कलाकारको महत्त्व थाहा भइ नै हाल्छ। मेरो पछिल्लो अभिव्यक्ति पश्चात मैले अब इन्डस्ट्रीमा काम नै नपाउने हल्ला थियो, तर यो लकडाउन नभएको भए मैले साइन गरेका कति चलचित्र समय दिन नसकेर छोड्नुपर्ने कन्डिसन थियो। तपाईँ कुनै काम गर्नुहुन्छ भने पूर्ण मेहनत, विश्वास र समर्पणका साथ गर्नुहोस् कि जहाँ कुनै बादलले छुन पनि नसकोस्। तपाईँ प्रतिभा सम्पन्न, लगनशील र आत्मविश्वासी हुनुहुन्छ भने एक दिन अवश्य तपाईँको मेहनतले कदर पाउनेछ। हत्केलाले सूर्यलाई छेकेर छेकिन्छ र भन्दै लेखेकी छिन्। विगत 3 महिनादेखि कोरोना भाइरसको कारण देश लकडाउन भएसँगै अन्य व्यवसाय जस्तै नेपाली चलचित्रले पनि ठूलो मार खेप्नु परिरहेको छ। साथै विगत 3 महिनादेखि सुनसान बन्न पुगेको नेपाली चलचित्रको बजार कोभिड-19 पछि कस्तो अवस्थामा पुग्ने हो भन्ने अनुमान पनि लगाउन नसकिने अवस्थामा पुगेको पनि बताइएको छ। यसको साथसाथै लकडाउन खुलेपछि पनि निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका चलचित्रहरूलाई कसरी प्रदर्शन गर्ने, करोडौं लगानी गरेर निर्माण गरेका चलचित्रका निर्माताहरूलाई कसरी
सुरक्षित बनाउने, प्रदर्शकको व्यापारलाई कसरी अगाडि बढाउने भन्ने कुनै योजना बनि नसकेको पनि बताइएको छ। यसै क्रममा चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले चलचित्र कर्मीहरू चलचित्र क्षेत्रभन्दा अन्य बहसमा रुमलिएको र अब चलचित्र क्षेत्रको विषयमा सबैले एकपटक सोच्नुपर्ने अवस्था आएको, चलचित्र उद्योगको बारेमा चलचित्र कर्मीलाई नै जानकारी नभएको बताएका छन्। यसको साथसाथै अध्यक्ष आकाश अधिकारीले अब चलचित्र क्षेत्रलाई अगाडि बढाउन चलचित्र सम्बन्धी सङ्घ संस्थाले के गरिरहेका छन्, सरकारले के गर्दैछ भन्ने विषयमा चलचित्र कर्मीलाई नै जानकारी नभएको अवस्थामा अरू क्षेत्रले हामीलाई बुझेन भनेर के गुनासो गर्नु पनि बताएका छन्। आकाशले राज्यले नेपाली चलचित्र कर्मीहरूको माग नसुनेको पक्का हो, तर राज्यबाट विभिन्न छुटहरू पनि आफूहरूलाई प्राप्त हुँदैछ। चलचित्र क्षेत्र राष्ट्रिय प्राथमिकताको उद्योगमा समावेश छ, यो विषयमा पनि सबैले जानकारी राख्न आवश्यक रहेको पनि उनले बताएका छन्। चलचित्र विकास बोर्डको माध्यमबाट सरकार समक्ष विभिन्न मागहरू राखेको पनि बताएका आकाशले देशमा चलचित्र हल कसरी चलाउने, नयाँ चलचित्र रिलिज गर्ने वातावरण कसरी गर्ने, कस्ता किसिमका छुट राज्यले दिनुपर्ने लगायतको माग समेटेर बोर्डलाई बुझाएको पनि समाचार स्रोतलाई उनले बताएका छन्। कोरोना भाइरसका कारण विभिन्न देशहरूमा गएका नेपालीहरू अल्पत्रमा परेको समाचारहरू आइरहँदा र सरकारले पनि उनीहरूलाई नेपाल ल्याउने तयारी गरिरहेको समयमा चर्चित हास्य कलाकार तथा समाजसेवी सीताराम कटेल दुर्मुसले सामाजिक सञ्जालमा लेखेका छन्, अहिले विश्वभरि महामारीको रूप रहेको कोरोना भाइरस कोभिड-19 का कारण विश्व सङ्कटमा छ। हामी नेपाली पनि त्यसबाट अछुतो रहन सकेका छैनौँ। लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशी भूमिमा हुनुहुन्छ र कैयौं नेपाली नेपाल फर्कन चाहनुहुन्छ। उहाँहरूलाई देश फर्कनका निमित्त सरकारद्वारा विमान चार्टर गर्ने निर्णय गरिएको थियो, तर त्यस चार्टर विमानको भाडा दर अत्यन्तै महँगो भएका कारण र लामो समयदेखि आम्दानी नभएका कारण उहाँहरू नेपाल फर्कन सक्ने अवस्था बनेको छैन। यसप्रति हामी अत्यन्त दुखी छौँ। यस्तो सङ्कटको घडीमा विदेशमा अल्पत्र अवस्थामा रहनुभएका नेपालीहरूलाई सरकारले अभिभावकको भूमिका निर्वाह गरी निशुल्क स्वदेश फर्कने वातावरण तयार गर्नुपर्दछ। हवाई सेवा प्रदायकले पनि विश्व सङ्कटमा परेको बेला व्यापार कम र सेवा बढी गर्नुपर्दछ। साथै अल्पत्र अवस्थामा नरहेका, आर्थिक अवस्था राम्रो रहेका नेपालीको पहिचान गरी स्वदेश फर्कन चाहनेहरूलाई सहुलियत भाडा दरमा मातृभूमि फर्कने वातावरण निर्माण गरिदिनुपर्छ। विदेशमा बसाई व्यवस्थित भएका दाजुभाइ दिदीबहिनीहरूलाई पहिला अबर परेकालाई फर्कने प्राथमिकता दिनुहुन अनुरोध गर्दछौँ। यसका निम्ति हामी सरकारसँग हार्दिकताका साथ आग्रह तथा अपिल गर्दछौँ। कोरोनालाई परास्त गर्नका निम्ति संसारभर रहनुभएका सम्पूर्ण नागरिकलाई उच्च आत्मबल र सहयोगी भावनाका साथ एक भइदिनुहुन अपिल गर्दछौँ भन्दै उनले लेखेका छन्। साथै उनले अगाडि लेखेका छन्, साथै हामीले हाम्रो तर्फबाट सरकारलाई गर्नुपर्ने सहयोग र समन्वय गर्न सधैँ तत्पर रहेको कुरा पनि अनुरोध गर्दछु भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। नेपाली दर्शकहरूमाझ बहुप्रतिष्ठित बन्न सफल भइरहेको चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शनको पर्खाइमा रहेका निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको सहकार्यमा निर्माण हुन लागेको एक नयाँ चलचित्रका लागि निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्मा नवनायकको खोजीमा रहेको बताइएको छ। चलचित्र म यस्तो गीत गाउँछु राम कहानी म यस्तो गीत गाउँछु 2 मा एकअर्कासँग सहकार्य गरिसकेका यी निर्देशक र नायिका लकडाउन खुलेसँगै नयाँ चलचित्रको छायाङ्कनमा जाने तयारीमा रहेको पनि बताइएको छ। समाचार स्रोतका अनुसार कोरोनाको कथामा निर्माण हुने बताइएको उक्त चलचित्र प्रेम कथालाई कोरोनाको कथासँग जोडेर निर्माण गरिन लागेको पनि बताइएको छ। यसै क्रममा निर्माण टिमले चलचित्रका लागि नयाँ अनुहारको खोजी गर्न थालेको र अडिसनको माध्यमबाट नयाँ नायक चयन गरिने पनि बताइएको छ। यसअघि निर्देशक सुदर्शन थापा निर्देशित चलचित्रहरूमा अभिनय गरेका नायकहरू प्रदीप खड्का, पल्सा, आकाश श्रेष्ठले यति बेला नेपाली चलचित्रको बजारमा राम्रै स्थान बनाउन सफल भइरहेका छन्। साथै समाचार स्रोतका अनुसार निर्देशक सुदर्शन थापा चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शन अगावै उक्त चलचित्रको छायाङ्कनमा निस्किने तयारीमा रहेको पनि बताइएको छ।